नमस्कार। फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकबिन, देश यति बेला उपनिर्वाचनको मौन अवधिमा छ र वैशाख 10 गते हुने निर्वाचन के हुन्छ भन्ने आम चासो छ। तर आजको फेस टु फेसमा हामी निर्वाचनको परिणामबारे चर्चा गर्ने छैनौँ। पछिल्लो समय नेपालको राजनीति कुन ट्रेन्डतर्फ अग्रसर भइराखेको छ र नेपालको राजनीति अब कुन बाटोमा जाला र नेपालका राजनीतिक दलहरूको भविष्य कस्तो देखिन्छ। अहिले विशेष गरी परम्परागत दलहरूमाथि नयाँ दलहरूले चुनौती थपिराखेको अवस्था छ के साँच्चै हाम्रा परम्परागत र पुराना दलहरू साँच्चै सङ्कटमै परेका हुन् र नयाँ भनिएका वैकल्पिक दावा गर्ने दलहरूको भविष्य कस्तो रहला। आज हामी यो बारेमा समीक्षा गर्नेछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ विश्लेषक पुरन्दन आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँ स्वागत छ। नमस्ते दुलालजी। मैले सुरुवातमा पनि भने आज हामी परिणाम भन्दा पनि राजनीतिको ट्रेन्डका बारेमा चर्चा गर्छौँ। अहिले 3 स्थानमा उपनिर्वाचन हुँदैछ र यो उपनिर्वाचनको परिणाम जे आए पनि सत्ता पलट हुनेवाला पनि छैन। यसले अहिलेको सत्ता समीकरणमा ठुलो कुनै अर्थ पनि राख्दैन। तर पनि यति धेरै चर्चा छ, यसको कारण चाहिँ के होला? यसको कारण अब यो मनोवैज्ञानिक चाहिँ एउटा कारण मूलत छ। यसको कुनै सत्ता निर्माणमा या संसदको चाहिँ तलमाथिमा यसले खासै असर गर्ने त छैन। मैले धेरैपल्ट भनिरहेको कुरा हो। तर मनोवैज्ञानिक कुरा के छ भने र चाहिँ मुलुकको एउटा राजनीतिक चाहिँ गर्भगृहभित्र के कुरा पाकिरहेको छ भने लामो समयदेखि जो नेपालको मूलधारको राजनीतिक दलहरू छन्, खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी पनि, दुईटै मधेसवादी पनि, लोसपा र चाहिँ जसपा, यी 5-6वटा पार्टीहरूले अब यताको 3 दशकसम्ममा यो देशलाई, यहाँको जनतालाई डोमिनेट गरेर बसेका थिए। छन् पनि, अहिले पनि छन्। यी पार्टीहरूबाट भएन भन्ने आवाज चाहिँ केही लामो समयदेखि यी पार्टीहरूबाट केही भयो, केही भएन, धेरै कुरा भएन, हामी धेरै पछाडि पऱ्यौँ। खास गरी नेपालका युवाहरू चाहिँ यी परम्परागत पार्टीहरूसँग फ्रस्ट्रेट भए, निराश भए। होइन, त्यो पार्टीसँग निराश हुँदाहुँदै देशप्रति पनि आशा र भरोसा भएन। त्यो नभइरहेको बेलामा केही युवाहरूको अथक प्रयत्नले, केही युवाहरू भन्नाले एकजनाको नाम लिने म यहाँ बिर्सिन्न, उज्जवल थापा भन्ने, त्यो विवेकशील अभियान प्रारम्भ, उहाँले युवाहरूलाई चाहिँ कहीँ न कहीँ यो मुलुकसँग, यो मुलुकको राजनीतिसँग, यहाँको चाहिँ समाजसेवासँग जोड्नको लागि प्रयत्न गरे। उनी चाहिँ वास्तवमा चाहिँ साह्रै चाहिँ सम्झिने योग्य चाहिँ स्मरण योग्य चाहिँ युवा हुन्। उनी केही कारणले गर्दा उनको चाहिँ अब कोरोनाकै कारणमा चाहिँ देहावसान भयो होइन, युवा उमेरमै। तर आज जसरी चाहिँ यो मुलुकमा हामी सबैको चिन्ता के थियो भने अहिलेको युवा पुस्ता चाहिँ राजनीतिबाट र देशको चाहिँ समस्याहरूबाट भागेर हिँड्छ भन्ने थियो। त्यसलाई चाहिँ देशप्रतिको पनि जागरुक, जनताप्रति पनि जागरुक बनाउनको लागि विभिन्न कालखण्डमा विभिन्न मान्छेहरू आए गए। कहिले रन्जु दर्शना आएर उठेर एउटा युवाको चाहिँ बिम्ब बनिन्, कहिले रिटायर्ड ब्युरोक्रेट्सको नाममा किशोर थापाहरू आए, कहिले चाहिँ भनौँ न एउटा चाहिँ रविन्द्र मिश्रले पनि एउटा प्रयत्न गरिरहेकै छन्। त यो विभिन्न मूलधारको राजनीतिक पार्टीहरूलाई काठमाडौँमा चाहिँ काठमाडौँ बेस बनाएर चुनौती दिने कामहरू भइरहेको थियो। त्यसले चाहिँ अब सार्थक हस्तक्षेप गर्न सकिरहेको थिएन। तर के थियो भनेर भन्दाखेरि चाहिँ यी खास गरी नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादीबाट जनता, युवा अत्यन्तै चाहिँ मर्माहत थिए। हामीलाई नोटिस भएन, हामीलाई चाहिँ मलेसिया, मध्यपूर्व जानु पर्यो, हामीलाई अस्ट्रेलिया जानु पर्यो, हामीलाई देश छोड्न, परिवार छोड्न, समाज छोड्न बाध्य पारे भन्ने यो एउटा मनोविज्ञान चाहिँ थियो। यसै बिचमा यो डायस्पोरासँग कनेक्ट गरेर एउटा नयाँ पार्टीको 6 महिना अगाडि उदय भयो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी। त्यो पार्टीको चाहिँ म कसैलाई पनि प्रायः चिन्दिनँ होइन, मेरो कुनै संसर्ग सम्बन्ध पनि छैन। म टाढेबाट चाहिँ त्यो हेर्दछु यति छोटो समयमा त्यो पार्टी कसरी यति चाहिँ माथि पुग्यो होला भनेर भन्ने। अनि मैले नेपाली काङ्ग्रेसको इतिहास पल्टाएँ। नेपाली काङ्ग्रेसको इतिहास पनि झन्डै एकदमै सर्ट पिरियडमा अचानक चाहिँ 7 सालको क्रान्तिमा प्रवेश गरेको छ होइन। 6 सालमा पार्टी एकीकरण गरेको छ, अनि वर्गीय सम्मेलन भएको छ। मतलब यसरी चाहिँ हुन सक्दो रहेछ। अगर 2006 र 7 सालमा नेपाली काङ्ग्रेस जस्तो पार्टी होइन 1-2 वर्षमा गठन भएर एउटा सशस्त्र क्रान्ति गर्न सक्थ्यो भने आजको आइटीको जमानामा, इन्फर्मेसन एन्ड टेक्नोलोजीको जमानामा अहिलेको युवाहरूले चाहिँ 6 महिनामा पार्टी गठन गर्न सक्ने आँट चाहिँ पाए।
र त्यसलाई चाहिँ अब त्यो गरेर पनि यहाँले यो काङ्ग्रेसको सन्दर्भमा जोड्दै गर्दा मलाई एउटा सन्दर्भ जोड्न मन लाग्यो। बिचमा एकचोटि स्वर्णिम वाग्लेले रवि लामिछानेलाई बिपीको जस्तै स्पिड भएको भन्ने पछाडि आलोचना पनि भएको थियो। भनेको उहाँले गरेको त्यो तुलना गलत थिएन त्यसो भए? होइन, त्यो अलिकति गलत भन्न मिल्दैन। अब त्यो उनको मूल्याङ्कन हो। मेरो रवि लामिछानेसँग अहिलेसम्म एक सेन्टेन्स पनि फोनमा पनि र यसरी भेटेर पनि कुरा भएको छैन। म उनको मूल्याङ्कन गर्न सक्दिनँ। पार्टीको हिसाबले चाहिँ पार्टीको हिसाब यस्तो हो, पार्टीको अब अहिलेको दिनमा एकदमै राजनीतिक पृष्ठभूमि नभएको तर चाहिँ के छ भन्दाखेरि चाहिँ सर्भिस पृष्ठभूमिबाट राजनीतिमा चाहिँ अगाडि आउँदाखेरि र युवाहरूलाई आकर्षण गरेको देख्दाखेरि त अब स्वर्णिमले गरिरहेको मूल्याङ्कन त उनीहरूले चाहिँ तुलना गर्ने हो। तर म नेपालको राजनीतिज्ञहरू आजसम्म, नेपालको मात्रै होइन, म संसारकै राजनीतिज्ञहरूमा विश्वप्रसाद कोइरालाको विकल्प चाहिँ अहिलेसम्म मैले देखेको छैन। संसारकै भन्नाले साउथ एसियाको त झनै छैन। बिपी कोइरालाको विचार, साहित्य, व्यवहार, उहाँको राजनीतिक चेतना, चिन्तन, त्यो सबै कुराहरूमा चाहिँ म उहाँलाई चाहिँ एउटा चाहिँ झन्डै चाहिँ नेपालमा बुद्ध पछिको व्यक्तित्व भनेर भन्ठान्दछु। यद्यपि उहाँ पनि मान्छे नै हो, उहाँमा थुप्रै चाहिँ कमी कमजोरीहरू थिए होलान्, तर त्योभन्दा पनि ए टप अफ द्याट, किनभने आज पनि नेपाल उहाँकै बाटोमा छ। अब रवि लामिछाने कस्तो छन् म के पनि थाहा नभएको मान्छे भएको हुनाले म त्यसमा चाहिँ मेरो चासो भएन। अब अहिले कतिपयले यो स्वतन्त्र पार्टी जसरी छोटो समयमा एउटा ठुलो शक्ति निर्माण गरेर संसद प्रवेश गर्यो, यसलाई चाहिँ ठुला दलप्रतिको वितृष्णा मात्रै हो भनेर चाहिँ ती दलका नेता कार्यकर्ताले भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ कि यो वितृष्णा होइन, यो अरू पनि केही छ? यो होइन, यो समयमा आएको, यो समय परिवर्तन हो। समय परिवर्तनशील छ। समयको सोच चिन्तनहरू चाहिँ त्यो चाहिँ एकै ठाउँमा बस्दैन होइन। आज चाहिँ आजका युवाहरूले चाहिँ नेपाली काङ्ग्रेस या नेकपा एमाले या माओवादीसँग आकर्षित हुनुपर्ने कारण चाहिँ म के पनि देख्दिनँ। त्यो चाहिँ कमजोरै छ वास्तवमा। त्यही काङ्ग्रेसमा भएका या एमालेमा भएका या माओवादीमा भएकाहरू पनि आफ्नो पार्टी र आफ्नो नेतासँग चाहिँ विरक्तिएका देख्दछु। जस्तो अहिले चितवनमै चाहिँ भनौँ न, जगन्नाथ पौडेलहरू, हिजो अस्ति कृष्णलाल सापकोटाहरू, मैले कैयन चाहिँ अन्यत्र जिल्लाहरूमा पनि देखेको छु। कुरा के छ भन्दाखेरि चाहिँ यिनीहरूबाट भएन, यो अहिलेको नेतृत्वबाट भएन, अहिलेको नेतृत्वबाट भएन भन्ने कुरा भन्दै अब के भयो भन्दाखेरि चाहिँ अहिले आज आएर चाहिँ देशमा एउटा ठुलो युवा पङ्क्ति चाहिँ जम्मा भएर के भन्यो भने अब यिनीहरूबाट भएन होइन, यो पार्टीबाटै हुँदैन भन्ने निष्कर्षमा पुग्दैछन्। यो खतरनाक हो। भनेपछि हिजो अस्तिसम्म चाहिँ ती पार्टीभित्रका नेताको बारेमा प्रश्न उठ्थ्यो, अब काङ्ग्रेस शेरबहादुरबाट चल्दैन, माओवादी प्रचण्डबाट चल्दैन, एमाले केपीबाट चल्दैन भन्दै थिए। अब ती युवाहरू चाहिँ त्यो ठाउँबाट काङ्ग्रेस एमाले माओवादीबाटै चल्दैन भन्ने पुगे। अब सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ यी 3-4वटा मूलधारका राजनीतिक पार्टीहरूलाई त्यो के भयो भने हिजोसम्म व्यक्ति यी अमुक व्यक्तिहरूबाट चल्दैन, शेरबहादुरबाट चल्दैन त अब गगन थापाबाट चल्छ नि, या विश्व प्रकाशबाट चल्छ, या शेखर कोइरालाबाट चल्छ भने त्यो विश्वास चाहिँ अब फेरि यिनीहरू त्यो चुनौतीमा फसे। त्यो चुनौती आयो। हिजो के थियो भने पार्टीभित्र वैकल्पिक एउटा धार चलिरहन्थ्यो, यसले सकेन भने यसले सक्छ भन्ने हुन्थ्यो। त्यो नेकपा एमालेमा पनि थियो, माओवादीमा पनि थियो होइन। नेपाली काङ्ग्रेसमा त झन् यो खुला राजनीतिक दल भएको हुनाले, बहुलवादमा विश्वास गर्ने भएको हुनाले यहाँ 2-3वटा चाहिँ धारहरू हुन्थ्यो। अहिलेको खतरनाक ट्रेन्ड चाहिँ के छ भने दुलालजी, सबभन्दा ठुलो यो मूलधारको राजनीतिक पार्टीहरूले गम्भीरतापूर्वक चाहिँ आफूलाई आत्मसमीक्षा गर्नुपर्ने, दुर्भाग्यले के भएको छ भने आत्मसमीक्षा नगरेर त्यो एउटा अङ्ग्रेजीमा शब्द छ न्यार्सिसिजम भन्ने, आत्ममुग्धता, आफ्नो प्रशंसाको बाँसुरी आफै बजाएर संसार समाज होइन युवाले सोचिरहेका चाहिँ कुराहरूभन्दा चाहिँ पृथक हिजो 7 सालमा यो गऱ्यौँ, 36 सालमा यो गऱ्यौँ, 46 सालमा यो गऱ्यौँ, पुरानै कथाहरू सुनाएर पुरानै त्यो पुराण वाचन गरेर चाहिँ अब त्यसरी चाहिँ 21औं शताब्दीको आजको नेपालको राजनीति चल्दैन। खतरा त्यहीँनिर के देखिएको छ भने, खतरा म यस कारणले भन्छु कि म पनि त्यही पुस्ताको मान्छे हो। म अहिलेको युवाहरूमा आएको परिवर्तन, यो युवाहरूले सोचेको नेपाल, यो युवाहरूले चाहिँ बनाउन खोजेको चाहिँ देशको बारेमा मलाई जानकारी छैन। मलाई के जानकारी छ भने नेपाली काङ्ग्रेसले कसरी यो देशको बारेमा चाहिँ एउटा कल्पना गरेको छ, यसका चाहिँ फाउन्डर मेम्बरहरूले बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मानसिंह, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्यायहरूले कस्तो नेपालको कल्पना गरेका थिए, या नेकपा एमालेका या हिजोको मालेकाहरूले, त्यसमा हामी एट्याच थियौँ। अहिलेका युवाहरूको त्यो डकुमेन्टहरू मैले देखेको छैन। तर पनि यो कुरो यथार्थ के हो भने यिनीहरूको विकल्पमा यिनीहरू आएको होइन,
अहिले सबैले चाहिँ के भनिरहेका छन् भन्दाखेरि चाहिँ पुरानो पार्टीको विकल्पमा चाहिँ यिनीहरूको फ्रस्ट्रेसनबाट या रियाक्सनबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ यस्तो उद्भव भएको हो भन्ने छ। त्यो कुरो म मान्दिनँ। अहिलेको यो युग यो समयको परिवर्तनमा चाहिँ यो पार्टी चाहिँ अब आफूलाई चाहिँ उभ्याइरहेको छ। भनेपछि जसरी अहिले परम्परागत दलहरूले चाहिँ हामीप्रतिको केही फ्रस्ट्रेसनका मतहरू जम्मा भएर स्वतन्त्र पार्टी बन्यो भन्ने जुन उनीहरूको ठम्याइ छ त्यो ठम्याइमा सत्यता देखिँदैन। त्यो होइन, त्यो समस्या पहिचान गर्न सकेका छैनन्। त्यो मैले अघि भनेको शब्द फेरि त्यहाँ फिट हुन्छ। हामी अलिकति चाहिँ अब सुध्रिन्छौँ र यो ठिक हुन्छ भनेर भन्ने कुरा चाहिँ यो गलत हो। यो समय परिवर्तन भइरहेको हो, यो नेपालको युग परिवर्तन भइरहेको हो। नेपालको राजनीतिक पार्टीका अमुक नेताहरू असफल भएर अहिले चाहिँ नेपालका युवा या नेपाली जनताहरूले विकल्प खोजेको होइन। अहिले उनीहरूले फ्रेस विकल्प चाहिँ खोजेको हो, नयाँ विकल्प, नयाँ सोचाइको, नयाँ ढङ्गको विकल्प खोजिरहेका छन्। अब झन्डै यो निष्कर्ष पुग्नु भनेको यो अहिले अलिकति कठोर मूल्याङ्कन हुन्छ कि चाहिँ यी पार्टीहरूबाट यो मुलुक चल्दैन भन्ने विश्वास त्यो चाहिँ मलाई छैन। तर तपाईँ हाम्रो घरमै भएका युवाहरूलाई हामीभन्दा तलको अझै तलको जो अहिले 22, 25, 30 वर्षका छन्, जसले चाहिँ 46 सालपछि जन्म लिए यहाँ यो देशमा, जो लोकतन्त्रलाई बुझेका छन्, जो संसारलाई बुझेका छन्, इन्टरनेट चलाउँछन्, उनीहरूलाई के लागेको छ भने आजको दिनमा यो यी पार्टीहरूबाट र यी नेताहरूबाट अब यो देश चल्दैन। अर्को एउटा दिमागमा के पनि अहिले छ भने अब हेर्नुहोस् यो बडो गम्भीर विषय चाहिँ के भयो भने सोधिहाल्नुभयो। आजभन्दा 40-50 वर्ष या चाहिँ 60 वर्ष अगाडि हामी फर्केर हेर्दाखेरि चाहिँ त्यतिखेर नेता सबै देवता तुल्य थिए। सबै पार्टीका नेता भने चाहिँ देवता तुल्य थिए। एउटा आदर्श थियो, एउटा आदर्श थियो, एउटा मिसन थियो। अब यसबिचमा सबै नेताहरूको टेस्ट भएको छ। फेरि हिजो जस्तो आज टेस्ट हुनको लागि चाहिँ 10 वर्ष 15 वर्ष कुर्नु पर्दैन। आज इमिडिएटली सरकारमा गयो, त्यसको चाहिँ 100 दिनमा मूल्याङ्कन हुन थालिहाल्दछ होइन। त्यसै कारणले अब के भइरहेको छ भने पुरानो पार्टीहरूमा चाहिँ यो संसारमै हुन्छ। जस्तो राणाको सँगको द्वन्द्व नेपाली काङ्ग्रेसको थियो, नेपाली काङ्ग्रेस र राणाको द्वन्द्व। त्यो धेरैलाई के लाग्यो भने राणाहरूले चाहिँ जहाँनिया शासन चलाए त्यसले गर्दा यो द्वन्द्व भएको भन्ने होइन। त्यो युग परिवर्तन थियो। त्यो भारतमा चाहिँ स्वतन्त्रता आन्दोलन चलिरहेको थियो, चाइनामा माओसुतुङको चाहिँ होइन मुक्ति चाहिँ आन्दोलन चलिरहेको थियो, सारा चाहिँ साउथ एसियन कन्ट्रीहरू लिबर्टेड भइरहेका थिए। आज त्यसै कारणले विश्वप्रसाद कोइरालाले पनि त्यो राणासँग मात्रै उहाँको कुनै आग्रह पूर्वाग्रह होइन, दुश्मनी पनि होइन, उहाँले भन्नु पनि भएको छ। अच्छा, कतिपयले त यो पारिवारिक झगडाको रूपमा पनि पारिवारिक होइन, त्यो होइन, होइन। त्यतिखेरको चेतनाको स्तरमा, त्यतिखेरको संसारको चाहिँ माहौलमा त्यो आलोकमा बुझ्न खोज्यो भने के देखिन्छ भनेर भन्दाखेरि चाहिँ त्यो त्यतिखेरको समयको बदलिदो परिस्थितिसँग नेपाली जनता जोडिन चाहन्थे। यद्यपि 7 सालमा या चाहिँ 36 सालमा 46 सालमा नेपालको चाहिँ आजको जस्तो चाहिँ अब यो आइटीको जमाना पनि थिएन, आजको जस्तो सूचना प्रविधिको थिएन, आज त छ। त्यसै कारणले यो अहिले आइरहेको परिवर्तनहरू, नेपालमा आइरहेको परिवर्तनहरू यो समयकालमा आउने परिवर्तन हो होइन। अब त्यो परिवर्तनलाई त्यसै गरी बुझेर तदअनुरूप, जस्तो हेर्नुहोस् इन्डियामा भारतीय जनता पार्टी भन्ने छ। म केही दिन अगाडि 2-3 महिना अगाडि त्यो पार्टीको चाहिँ कसरी चाहिँ यत्रो आकार, यत्रो साइज र त्यो पार्टीले के गरेको छ त त्यो पार्टीमा भनेर मैले थुप्रै किसिमले त्यो पार्टीको लिट्रेचरहरू पढ्ने मौका पाएँ। म दिल्लीमा गएको थिएँ, ती लिट्रेचर पनि लिएर आएँ। उसले ग्रास रुटबाटै यति उमेरको मान्छे वार्ड लेभलमा काम गर्न सक्षम छ। जस्तो अब 40 वर्ष लागेको मान्छेले जिल्लामा जानै पर्छ, उसले 60 वर्षसम्म पनि केन्द्रमा पुग्न सकेन भने त्यो पार्टीबाट त्यो रिटायर्ड हुन्छ। त्यो एउटा एज र उसको पर्फर्मेन्सलाई लिएर उनीहरूले एउटा बनाएको छन्, त्यो होइन साङ्गठनिक ढाँचा बनाएका छन्। अब नेपाली काङ्ग्रेसमा या नेकपा एमालेमा या नेपालको राजनीतिक दलहरूमा मान्छेहरू चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ अब लामो समय डेमोक्रेसीलाई फाइट गरेर होला, जमिनदारी र बिर्तावाल प्रथा त गयो, एउटै मान्छे पटक एकै किसिमले हार्दा पनि जित्दा पनि पार्टीको नेतृत्वमा नि उही छ, संसद भएर पनि उही आउँछ होइन, सबैतिर निरन्तर एउटै मान्छे अनुहार हाबी छ, सबैतिर हाबी छ। अब तर त्यति हाबी भएर पनि अब चाहिँ चिन्ता नहोला रे, कुनै पर्फर्मेन्स राम्रो तर डेलिभरी छैन। अब भनौँ न, अब अहिले आजै चाहिँ एकजना मेरो चाहिँ एकजना होइन 2-3 जना चाहिँ वरिष्ठ अधिवक्ताहरूसँग भेट भएको थियो। अब नेपालमा
राजनीतिक प्रणाली चाहिँ प्रधानमन्त्री चाहिँ फटाफट चाहिँ चेन्ज हुन्छ हैन, विश्वासको मत पनि लिन्छन्, तर न्यायाधीशको चाहिँ नियुक्ति नै भएको छैन। चिफ जस्टिसको प्रधान न्यायाधीश अहिले कामुको भरमा चलेको छ। कामु प्रधान न्यायाधीशलाई ह्याङ गरेर राखेर मोलतोल गरेर राज्य कसरी अगाडि बढ्छ होला, कसरी यो देशको इमेज बढ्छ होला। संवैधानिक परिषद पनि अलपत्र परिराखेको छ, सबै कुरो अलपत्र छ। त भनेपछि अहिले यहाँले जुन विश्लेषण गर्नुभयो अहिलेको पछिल्लो ट्रेन्डलाई, यो हेर्दा चाहिँ अहिले यो कसैका प्रतिको फ्रस्ट्रेसन भन्दा पनि यो युग परिवर्तनको हामी सङ्घारमा छौँ। एकदमै त्यस कारणले त्यो युग परिवर्तनको पक्षमा युवाहरूले आफूलाई उभ्याइरहेका छन्। त्यो रूपमा पुराना दलहरूले बुझेर आफूलाई अगाडि बढायो भने यी दलहरू भोलिका दिनमा रहन्छन्, नभए पनि यिनीहरू हिजोको प्रजा परिषद जस्तो नहोलान् भन्न सकिन्न। होइन, काफी ठुलो परिवर्तनको खाँचो छ पुरानो दलहरू। पुरानो दलहरूबाट परिवर्तनको लागि प्रयत्न गर्दाखेरि सजिलो हुन्छ, मुलुकलाई पनि सजिलो हुन्छ, ती दललाई पनि सजिलो हुन्छ। पुरानो दलहरू तर परिवर्तनको पक्षमा उभिन्छन् कि उभिँदैनन्? तपाईँलाई के लाग्छ आजको दिनमा हेर्दाखेरि परिवर्तनको पक्षमा पुराना दल यसको अगुवाई नेपाली काङ्ग्रेसले आफ्नो 13औं 14औं महाधिवेशनमा चाहिँ गरेको थियो। नेपाली काङ्ग्रेसमा तपाईँले ख्याल गर्नुभयो भने देशभरि चुनिएर झन् राष्ट्रिय चाहिँ निर्वाचन जस्तो हुन्छ यसको चाहिँ महाधिवेशनहरू, तलै वार्डदेखि नै चाहिँ चुनेर आउँछन् र धेरै युवाहरूले हस्तक्षेप पनि गरेका थिए। तर अब त्यो युवाहरूको हस्तक्षेप यता चाहिँ 2-4 वर्षले फेरि के देखिँदै आयो भने युवाहरूले जुनसुकै पदमा जितेर जाँदाखेरि पनि त्यहाँ यिनीहरूको निर्णायक भूमिका चाहिँ काङ्ग्रेसभित्र नहुने रहेछ। महामन्त्रीको चर्चा हुन्छ बढी। अहिले महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा हुनुहुन्छ र त्योभित्र पनि त्यो अहिले जसरी अहिले देशमा स्वतन्त्र पार्टी उदाएको छ, पार्टीभित्र उहाँहरूको उदयलाई पनि त्यही रूपमै धेरैले व्याख्या पनि गरेका थिए। एकदमै होइन, धेरै आशा लाग्दा थिए मात्रै होइन, छन् पनि। तर उहाँहरू नै आजको स्थितिमा हेर्दा पार्टीभित्र पनि निरीह अवस्थामा देखिने, एकदम आम पब्लिकमा जाँदा पनि उहाँहरूको चितवनको तनहुको सभालाई हेर्दा र अरू वैकल्पिक भन्नेका दलहरूको सभालाई हेर्दा उहाँहरूप्रति भन्दा क्रेज अरूतिरै बढी देखिन्छ। त्यो चाहिँ त्यसै कारणले नेपाली काङ्ग्रेसले एउटा प्रयोग गर्यो आफ्नो महाधिवेशन मार्फत, आफ्नो चाहिँ उसमा चाहिँ त्यो राम्रो प्रयोग गरेछ। विभिन्न किसिमले होइन, विभिन्न चाहिँ समाजका समुदायका मानिसहरूलाई चाहिँ निर्वाचित गरेर पनि ल्याएको छ, युवाहरूलाई पनि ल्याएको छ। तर दुर्भाग्य के छ भने त्यहाँ अहिले पनि निर्णायक चाहिँ हजुरबुवाकै उमेरका मानिस चाहिँ निर्णायक छन् होइन। त्यहाँ अहिले जति म बुझ्दछु त्यो पार्टीलाई, अरू पार्टीभन्दा त्यो पार्टीलाई म अलिक नजिकबाटै बुझ्दछु। त्यहाँ मलाई के लाग्छ भने युवाहरूको त्यहाँ पीडा छ। पीडा के छ भन्दाखेरि चाहिँ उनीहरूलाई लाग्छ यो समाज संसार होइन, अहिलेको युवाको चाहिँ मनोविज्ञान अनुसारले पार्टी चलाउनु पाए भने हामी यो पार्टीलाई अगाडि बढाउँछौँ भनेर गगन थापालाई लाग्दो होला, विश्वप्रकाशलाई या धनराज गुरुङलाई। तर यिनीहरू त्यो पार्टीभित्र निर्णायकै छैनन् होइन। अब शेखर समूह पनि के छ भन्दाखेरि चाहिँ लाग्दो होला यो पार्टी अलिकति होइन, यो पार्टीमा निर्णायक, तर अब 70-80% निर्णायक चाहिँ शेरबहादुर देउपाको भइसकेपछि देउपाजी चाहिँ अब आफ्नो चाहिँ परम्परागत शैली छोड्नुहुन्न होइन। त्यसै कारणले गर्दा नेपाली काङ्ग्रेसमा अहिले 4 वर्षमा सुधारको सम्भावना देख्दिनँ र यो 4 वर्षमा बागमतीमा धेरै पानी बग्छ भने जस्तै 4वटा मनसुन त पक्कै आउँछ। त्यो भेलमा चाहिँ त्यो बागमतीको त्यो मनसुनको भेलमा चाहिँ काङ्ग्रेसलाई जोगाउनको लागि या चाहिँ एमालेलाई जोगाउनको लागि होइन, अब केही छुट्टै प्रयत्न, छुट्टै केही अलिकति होइन कि अलिकति मेहनतकै साथ प्रयत्न नगर्ने हो भने मलाई के लाग्छ भने यो 4वटा 5वटा 6वटा जुन वर्षाको भेल आउँछ त्यहाँ चाहिँ नयाँ नयाँ युवाहरूको ऊर्जा र जाँगरले चाहिँ यी पार्टीहरूबाट मानिसहरू बिस्तारै चाहिँ त्यो भेलले बगाएर चाहिँ कहाँ लग्छ भने बगरमा लग्छ र राष्ट्रिय स्वतन्त्र पार्टी या अब तराईमा चाहिँ के अरे जनमत पार्टी आइरहेको छ नि। जनमत कसैले कल्पना गरेको थियो उपेन्द्र यादव त्यत्रो तराईको मसिया जस्तो थिए, मधेस आन्दोलनको स्टार थिए, उनलाई चाहिँ सिके राउत जस्तोले जो चाहिँ आजभन्दा केही वर्ष अगाडि विखण्डनकारीको आरोप भोगिरहेको थियो, थुनामा थियो, आज डबल मतले जित्यो। र अहिले जहाँ चुनाव हुँदैछ त्यहाँ मलाई थाहा छैन के छ, म फेरि यो 3टै निर्वाचन क्षेत्रमा यति यो मौन अवधिमा प्रवेश पनि गर्न चाहन्न। तर कहाँ कहाँ मलाई के लागिरहेछ भने मूलधारका राजनीतिक पार्टीहरू यो तीनै ठाउँमा चाहिँ आफूलाई चाहिँ अप्ठ्यारो स्थितिमा पायो भने आश्चर्य नमाने हुन्छ होइन। हामीले अब ठ्याक्कै त्यहाँ कसले जित्छमा चर्चा नगरौँ, तर यो 3वटा क्षेत्रमा जुन उपनिर्वाचन हुँदैछ यहाँ कुन कुन प्रकारको परिणाम आउँदा त्यसले गर्ने सङ्केत के हुनसक्छ? होइन, परिणाम जेसुकै आए पनि एउटा सन्देश त गइसक्यो। एउटा सन्देश के गइसक्यो भने जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बिना गठबन्धन लडिरहेका छन्, यो एउटा सन्देश गयो। अब मूलधारका राजनीतिक पार्टीहरूले चाहिँ गठबन्धन नगरिकन चुनाव लड्न नसक्ने
हैसियत गुमाएको सन्देश गयो। पहिलो सन्देश। अर्को सन्देश के गएको छ भन्दाखेरि चाहिँ गठबन्धन गरेर मात्रै पुगेन, सारा राज्य शक्ति पुरै एक ठाउँमा लागेर होइन उभिँदाखेरि भन्नुहोस् न, अब हिजो कतातिर म हेर्दै थिएँ 4-5 जना भूपू प्रधानमन्त्रीहरू चाहिँ तनहुँ पुगेका थिए अरे हेलिकप्टर लिएर होइन। अब बाबुराम भट्टराई ती हुनुहुन्छ, प्रचण्ड ती छन्, माधव नेपाल ती छन्, शेरबहादुर देउपा ती छन्, अब उप प्रधानमन्त्री र चाहिँ अब अहिले राजकाजमा बस्नेहरू त कति होइन। अब कमान्डरमा 2टा महामन्त्रीहरू छन्, पार्टीको सभापति त्यही हुनुहुन्छ, पार्टीको सभापतिहरू त्यही हुनुहुन्छ। अब यो सबै शक्तिको सामर्थ्यको परीक्षण चाहिँ केही गरी असफल भयो भने भोलिको राजनीति भनेको मान्छेले यही रिजल्टलाई लिएर कम्प्लिट सबै सम्भावना यसले नबोक्ला, तर यो पनि एउटा चाहिँ सन्देश राष्ट्रव्यापी चाहिँ दिनको लागि के पर्याप्त हुन्छ भनेर जित्यो भने ठिक छ, जित्यो भने परम्परागत पार्टीहरूले ल जितेछन्, एकछिनलाई जितेको अवस्था कल्पना गरौँ। वैकल्पिक शक्तिहरूको चाहिँ फ्लिक रहेछ भन्नुपर्छ। वैकल्पिक शक्तिमा जो छन् अहिले के अरे चाहिँ रवि लामी छानेहरू या चाहिँ भर्खर चाहिँ तनहुँबाट उठेका स्वर्णिमहरूको चाहिँ यो पार्टी चाहिँ फ्लुक पार्टी हो भन्न सकिन्छ। हिजोको दिनमा त्यस्तै चाहिँ रियाक्सनको भोटले जित्यो भनेर, अगर होइन फेरि पनि जितेर आए भने, गम्भीरतापूर्वक जितेर आए भने यो पार्टी चाहिँ फ्लुक त होइन रहेछ, सस्टेन गर्ने पार्टी रहेछ भनेर भन्ने चाहिँ आधार हुन्छ। र जब त्यो पार्टीप्रति भरोसा र विश्वास हुन्छ तब देशव्यापी रूपमा त्यसको सङ्गठन अटोमेटिक बन्छ। 7 सालमा नेपाली काङ्ग्रेसको देशव्यापी सङ्गठन थिएन। 7 सालको क्रान्ति गरेको ठाउँहरूको सन्देश पुगेर, बिपी कोइरालाको इमेज, क्यारिस्मेटिक पर्सनालिटी पुगेर काङ्ग्रेसको सङ्गठन भएको, त्यो सङ्गठनलाई वैचारिक र सिमेन्टेड गर्ने काम बिपीले त क्रान्ति पछि सुरु गर्नुभयो। 10 देखि 12 सालसम्म उहाँ घोडामा पैदल देश दौडा गरेर पार्टी बनेपछि पार्टी एउटा यस्तो बनेको छ जसले क्रान्ति गर्यो र त्यो क्रान्ति गरिसकेपछि चाहिँ राणाशाही गयो। त्यो ओज र त्यो आलोकमा चाहिँ बिपी कोइराला चाहिँ घोडा चढेर पैदल कतिपय ठाउँमा इन्डिया छिर्दै उहाँ नेपाल जानुभयो र काङ्ग्रेस पार्टी बनाउनुभयो। भोलि चाहिँ भनौँ न, अब भोलिको परिणाम के हुन्छ मलाई थाहा छैन होइन, के हुन्छ त्यो म अनुमान पनि गर्न चाहन्न। हामीले अहिले 3वटा क्षेत्रमा गम्भीर छ स्थिति। 3वटा क्षेत्रमा चुनाव हुँदैछ, त्यसमा 2वटा क्षेत्रमा पुराना दलहरूले जिते, एक ठाउँमा वैकल्पिक दलले जित्यो भने त्यसको म्यासेज के हुन्छ र 3वटै ठाउँमा नयाँ दलहरूले जित्यो भने त्यसको सङ्केत के हुन्छ? पर्छ अथवा पर्दैन? पुरानोहरूले जितिरह्यो भने यो यस्तै रहन्छ। त्यहाँ 88 कति छ, 78 छ, के अरे 78 79 छ, 88 छ एघार नेपाली काङ्ग्रेसको 1 सिट थपिन्छ। काङ्ग्रेसमा एउटा ढङ्गको अक्सिजन फेरि प्राप्त गर्छ। के भन्दाखेरि चाहिँ होइन, हामीले हाम्रो आफ्नो वर्चस्व जोगायौँ, आफ्नो गढ जोगायौँ। रामचन्द्र पौडेलको लिगासीलाई हामीले मर्न दिएनौँ भन्छ, त्यो चाहिँ स्वाभाविकै हो। जितमा सबैले गर्व गर्छन्, हारमा चाहिँ के गर्छन् त, समीक्षा गर्छन् कि गर्दैनन्, त्यो कुरा हो। जितमा धेरै ठुलो सन्देश छैन, निरन्तरता छ, हारमा चाहिँ धेरै ठुलो चाहिँ सन्देश छ। हारमा राष्ट्रिय राजनीतिले चाहिँ प्याराडाइम सिफ्ट गर्न सक्छ, राष्ट्रिय राजनीतिले। र मलाई त्यो सिफ्ट कता हुनसक्छ? त्यो सिफ्ट त पक्कै हो, मूलधारको राजनीति पार्टीहरूको विपरीत हुनसक्छ भनेको। त्यसलाई हामीले चितवनलाई भन्दा पनि अहिले काङ्ग्रेसले बढी प्रेस्टिज इस्यु चाहिँ तनहुँलाई बनाइराखेको स्थिति छ। त्यो त अब तपाईँको अहिले आएको न्युजमा पनि देखियो नि, चितवनको काङ्ग्रेस क्यान्डिडेटको लागि त बिचरा म त चाहिँ धेरै नै मेरो चाहिँ सहानुभूति पनि छ धेरै किसिमले चाहिँ। किनभने कुनै पनि पार्टीले उम्मेदवारी दिइसकेपछि काङ्ग्रेसको केही मानिसहरूले चाहिँ प्रस्ताव राखेका कुराहरू बाहिर आएका छन्। के भन्दाखेरि चाहिँ तनहुँमा चाहिँ काङ्ग्रेसलाई सहयोग गर्ने एमाले, चितवनमा के छ भन्दाखेरि चाहिँ एमालेलाई सहयोग गर्ने काङ्ग्रेसले, र बारामा यो भनेर यो एउटा गठबन्धनले महागठबन्धन फेरि अहिलेको 10 पार्टीको गठबन्धनले पुगेन, एमालेसँग गठबन्धन गर्ने प्रस्ताव लिएर गएको कुरा नेपाली काङ्ग्रेसका चाहिँ प्रभावशाली नेता वीरेन्द्र रिजालको चाहिँ मुखबाट मैले थाहा पाएँ। मतलब उनले भनेको कुरा भनेको त्यस्तो प्रस्तावमा एमाले तयार हुने स्थिति भएन भन्ने आएको छ। र यो अहिलेको उपनिर्वाचनलाई विशेष गरी प्रेस्टिज इस्यु चाहिँ एमाले भन्दा काङ्ग्रेसले बढी भनिराखेको छ। किन होला एमाले त्यति धेरै, एमाले एकदमै धेरै प्राथमिकता दिएको जस्तो देखिँदैन यो उपनिर्वाचनलाई? के उसको उम्मेदवारहरू नै कमजोर भएर परिणाम नआउने भएको कारणले किन धेरै गर्ने भन्ने उपनिर्वाचनलाई जति जुन ढङ्गले यसलाई बुझ्नु पर्थ्यो र यसको चाहिँ प्रतिस्पर्धा हुनु पर्थ्यो त्यो साइजमा एमालेको ठिकै हो
होइन ठिकै हो। काङ्ग्रेसले बढी गर्यो त्यसको मतलब काङ्ग्रेसले आफ्नो जित्नको लागि कति प्रयत्न गरेको छ त्यो मलाई थाहा छैन, तर जुन ढङ्गले त्यहाँ चाहिँ अब स्वर्णिम वाग्लेलाई हराउनको लागि चाहिँ काङ्ग्रेसले चाहिँ न्वारानदेखिको बल लगाएको छ। त्यो स्वाभाविक पनि हो, किनभने त्यो उसको चाहिँ वर्चस्व भएको ठाउँ हो। त्यहाँको उम्मेदवार पनि गोविन्द चाहिँ भट्टराई चाहिँ काङ्ग्रेसभित्र चाहिँ कमजोर उम्मेदवार होइन नि, असल सैद्धान्तिक निष्ठा भएका सङ्घर्षबाट खरिएका चाहिँ गोविन्द चाहिँ भट्टराई हुन् होइन। अब त्यसै कारणले के भन्न सकिन्छ भने सायद त्यो कारणले पनि होला काङ्ग्रेसले त्यहाँ अलिकति बढी जोड लगाएको। तर अब भोलि के हुन्छ त्यो त अब त धेरै दिन छैन, 10 गते छ। त्यसै कारणले परिणामलाई लिएर म अहिले आकलन गर्दिनँ होइन। अब जसरी चाहिँ सर्वेहरू आइरहेका छन् त्यो कति चाहिँ अब कति बेसमा छ त्यो सर्वेको लागि त मत परिणाम अब केही दिन मात्रै बाँकी छ। अब अहिले जुन यहाँले अघि भन्नुभयो, तर म एउटा सेन्टेन्स भनौँ, यो चाहिँ के हो भने पुरानो विरुद्ध नयाँको द्वन्द्व हो। हेर्नु नेपालमा त्यो सुरु भयो र त्यो सुरु भयो। अब यसले कहाँ गएर के आकार लिन्छ र के अन्त हुन्छ यसको त्यो चाहिँ अहिले भन्न सकिँदैन। जस्तो सबै नयाँहरू चाहिँ राम्रो हुन्छ, सबै नयाँ विकल्पले चाहिँ राम्रो बाटोमा लान्छ भन्ने छैन। यहाँको विश्लेषणमा चाहिँ अहिले जुन दलहरू काम लागेनन्, जुन दल अबले नेपाललाई नयाँ बाटोमा लान सक्दैन भन्ने निष्कर्षमा एउटा पङ्क्ति पुगेको छ, त्यो पङ्क्तिले लैजान खोजेको गन्तव्यमा यदि ऊ जान सफल भयो भने त्यो अवस्था चाहिँ कस्तो कल्पना गर्नु? म चाहिँ काम लागेन पनि भन्दिनँ, यहाँसम्म काम लाग्यो एकछिनलाई त्यो मानु न। तपाईँलाई एउटा उखानेबाट भनौँ, ढुङ्गा सिद्धिएर ढुङ्गे युग सिद्धिएको होइन नि। ढुङ्गाको विकल्प त सलाइहरू आयो होला, घरहरू बने होलान्, अनि गुफा र ढुङ्गाबाट मान्छे यहाँ आएको। अब कता कता चाहिँ के छ भने नेपाली काङ्ग्रेसले आफूलाई रिनेसामा लिएर गएन भने, जुन भन्छ नि पुनर्जागरणमा लिएर गएन भने, नेकपा एमाले लिएर गएन भने, आफ्नो नेतृत्वलाई चाहिँ इन्लाइटमेन्टमा चाहिँ लिएर गएन भने, त्यो खालको नेतृत्व आएन भने चाहिँ नयाँ र पुरानोको द्वन्द्वमा पुरानोले हार्ने हो, नयाँ आउने हो। नयाँ आउने सबै ठिक आउँछन् यो जरुरी छैन। एकदमै फासिस्ट पनि आउनु सक्छ, राइटिस्ट पनि आउनु सक्छ, एकदम प्रोग्रेसिभ पनि आउनु सक्छ होइन, एकदम नेसनलिस्ट पनि आउनु सक्छ, जुन पनि आउनु सक्छ, र एकदमै गभर्नेन्स राम्रो उच्च गर्ने खालको पनि आउनु सक्छ। त्यो गर्वमा छ। तर एउटा कुरा के हो भनेर भन्दाखेरि चाहिँ परीक्षणमा चाहिँ पुरानो पार्टीहरू आए, कठघरामा उभिए। न्यायालय कुन न्यायालयमा भन्दा जनताको न्यायालयमा, जनताको कठघरामा आए। उनीहरूसँग चाहिँ अब उनीहरूलाई प्रश्न गर्ने वकिल चाहिँ अब 3 करोड भए। 3 करोड नेपाली जो नेपालभित्र पनि छन्, नेपाल बाहिर पनि छन् होइन। अब यिनीहरूलाई चाहिँ पुरानो पार्टी र त्योसँग प्रश्न छ, कहाँ छौ तिमीहरू भनेर। नेपालमा एउटा भनाइ बढी चर्चामा हुन्थ्यो, नेपालमा जनतै छैन, यहाँ कार्यकर्ता मात्रै छ। जसलाई भने कि त्यो चाहिँ काङ्ग्रेसको कार्यकर्ता कि एमाले माओवादी एबिसी कुनै न कुनै राजनीतिक दलको कार्यकर्ता मात्रै भेटिन्छ, यहाँ जनता छैन भनेर चाहिँ भनिन्थ्यो र यी दलका नेताहरूले पनि त्यो भन्दै आएका थिए। भनेपछि कि नेपालमा पछिल्लो यो सङ्केतलाई हेर्दा नेपालमा नागरिकहरूको सङ्ख्या बढेको हो। यो पक्कै हो, फ्री नागरिक, स्वतन्त्र नागरिक, प्रश्न गर्ने स्वतन्त्र नागरिक। अब कार्यकर्ता, अब जनता र नेताको बिचमा जुन पार्टीमा बढी कार्यकर्ता छन्, सबभन्दा बढी नेपाली काङ्ग्रेसको कार्यकर्ता भएको जिल्ला चाहिँ मलाई लाग्छ, म अगर रङ छुइनँ भने, क्रियाशील सदस्य भएको जिल्ला चाहिँ चितवन हो सबभन्दा बढी। अब त्यहाँ के हुन्छ परिणाम, योभन्दा पहिले त्यति राम्रो भएन समानुपातिकमा पनि। त्यसै कारणले जसरी चाहिँ भक्त र चाहिँ भगवानको बिचमा पण्डितहरूले धेरै किसिमले चलखेल गरेर होइन बस्छन् नि, अहिले पनि बस्छन् नि, पण्डितहरू हुन्छन् नि होइन। त्यस्तै चाहिँ के छ भने जनता र नेता भनेको जनतासँग डाइरेक्ट संवाद गर्न सक्नुपर्छ। कार्यकर्ता भनेको चाहिन्छ, कार्यकर्ता भनेको मेसिन हो होइन। तर तिनीहरूले चाहिँ आफ्नो पार्टीको सन्देश त्यहाँ पुगाउनुपर्छ। तर अहिलेको कार्यकर्ताहरू पार्टीको सन्देश कहाँ बोक्ने खालको छन्। अब हामी थोरै यो केही पार्टीको बारेमा चर्चा गरौँ, हामीले केही प्रवृत्तिका बारेमा एनालाइसिस गऱ्यौँ र अबको दिनमा यहाँले अघि पनि भन्नुभयो, थोरै चर्चा पनि भयो, काङ्ग्रेसको आगामी दिन चाहिँ कस्तो देख्नुहुन्छ? अब हेर्नुहोस्, काङ्ग्रेसको एउटा इतिहास छ। काङ्ग्रेसले एउटा मुलुकलाई यहाँसम्म ल्याउनको लागि सबै आन्दोलनमा नेतृत्वको भूमिका निर्वाह गरेको हो। काङ्ग्रेससँग काङ्ग्रेसको झन्डा, काङ्ग्रेसको चुनाव चिन्ह, काङ्ग्रेसको बिपी कोइराला होइन, अब त हुन त बिपी कोइराला राप्रपाको पनि भइसके, कम्युनिस्टहरूको पनि भइसके। त्यो चाहिँ एउटा ठुलो चाहिँ नेपालमा चेन्ज चाहिँ त्यो आएको छ। अब काङ्ग्रेसको इतिहास अत्यन्तै गौरवशाली छ। काङ्ग्रेसको चाहिँ वर्तमान अत्यन्तै निराशाजनक छ। वर्तमान जब निराशाजनक देखिरहेको छु म भने भविष्य यसको चाहिँ राम्रो बनाउनको लागि त्यहाँ पर्याप्तै के छ भने सम्भावना चाहिँ छ, नभएको होइन। अरू पार्टीभन्दा क्विकली सबैभन्दा चाँडै
यो मुलुकको फेरि चाहिँ नम्बर 1 पार्टी हुने सम्भावना बोकेको पार्टी काङ्ग्रेस नै हो। तर अहिलेको जुन ढङ्गको माइन्ड सेट छ, अहिलेको जुन ढङ्गको कार्यशैली छ, यसमा सामान्य होइन। बिपी कोइरालाले भन्ने गर्नुहुन्थ्यो म सर्जरी नै गर्नुपर्छ भन्नुहुन्थ्यो होइन तत्कालीन राजतन्त्रलाई। त्यस्तै यो पार्टीको सर्जरी गर्न तयार हुनुपर्छ। यो पार्टीमा राजनीति गर्ने मानिसहरू, जनताको राजनीति गर्ने मानिसहरूले यो पार्टी छोड्दैछन्। यो पार्टीसँग जोइन हुनलाई युवाहरूलाई अरुचि छ। यो पार्टीको भएकाहरू पनि निराश छन्। भएकाहरू मात्रै निराश छैनन्। हिजो कठोर र एकदमै चाहिँ अप्ठ्यारो बेलामा काम गरेकाहरू पनि निष्क्रिय छन्। समाजमा जो काङ्ग्रेस भनेर चिनिन्छन् तिनीहरू आज आफूलाई अपमानित फिल गरिरहेका छन्। त्यो ठिकै छ त्यो लाइनमा। तर मूल कुरो के हो भने काङ्ग्रेसले आफ्नो अहिलेको एजेन्डा चेन्ज गर्नुपर्छ। यो खालि यो पार्टी सत्ता बिना यो टिक्नै सक्दैन भन्ने छ। यो पार्टी वैचारिक रूपले अब यसको केही पनि आधार बाँकी छैन। यो कहिले हँसिया हतौडालाई भोट हाल भन्छ होइन, एउटै हो हामी भन्छ, माओवादीलाई भोट हाल्नु र हामीलाई भोट हाल्नु एउटै हो भनेर भनिरहेको हुन्छ। अब कहिले चाहिँ त्यो कलम छापमा भोट हाल भनिरहेको हुन्छ, कहीँ साइकल छाप कहीँ साइकल छाप। अब यो पार्टीको पहिचान चाहिँ बिस्तारै बिस्तारै यसको आइडेन्टिटी सङ्कटमा छ। यो आइडेन्टिटी सङ्कटमा पार्ने जो कोही होस् होइन, उनीहरूको नियत सफा थियो होला, तर कार्यशैली यही ढङ्गको भएको हुनाले काङ्ग्रेस पार्टी मात्रै होइन, फेरि एमाले झन् सङ्कटमा आउँदैछु। अब काङ्ग्रेसपछि म एमालेमै आउँदैछु। अब एमालेको चाहिँ कस्तो देखिन्छ भविष्य? त्यहाँ पनि अहिले सिङ्गल म्यानसिप जस्तो केपी ओली मय देखिन्छ त्यो पार्टी होइन। त्यो पार्टीमा पनि जसरी नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा अहिले वान म्यान हिरो जस्तो देखिनुहुन्छ, वान म्यान सो छ, त्योभन्दा अझ स्ट्रङ वान म्यान सो चाहिँ फेरि एमालेमा देखिन्छ। त्यो त वान म्यान तानाशाही छ। त्यसले कहाँ लान्छ? यहाँ चाहिँ वान म्यान सो छ। अलिकति डेमोक्रेटिक पार्टी भएको हुनाले चाहिँ कार्य सम्पादन भए पनि मिटिङ सिटिङ बस्छ। त्यो चाहिँ वान म्यानको तानाशाहीमा चलेको पार्टी नभए कस्तो देखिन्छ भविष्य? किनभने त्यहाँ पनि पार्टी नै विभाजन पनि भयो बिचमा। अनि अब कस्तो त्यसको भविष्य त अन्धकार म देख्दछु भने अहिले 3 ठाउँमा चाहिँ उसले उम्मेदवार दिएको छ, चुनाव लडेको जस्तो देखिँदैन। म चाहिँ देख्दिनँ। आज 12मा एमाले चुनाव लड्दैछ थाहा छैन, मान्छेले नोटिसै गरेका छैनन् होइन। अब यो राम्रो हो कि खराब हो थाहा छैन, तर 12मा मूलधारका राजनीतिक पार्टीहरूको बिचमा प्रतिस्पर्धा कोही पनि छैन होइन। त्यहाँ के को छ भनेर भन्दाखेरि चाहिँ अरू पार्टीहरूको होला। एमाले पार्टीभित्र माइनस चाहिँ केपी ओली अब कोही पनि त्यहाँ नेता छ जस्तो लाग्दैन। त्यो टिमै छैन। काङ्ग्रेसमा त ल भोलि शेखर कोइराला छन्, गगन छ, यिनीहरूले सम्हाल्लान् भन्ने छ। त्यहाँ त त्यो पनि देखिएको छैन। त्यसै कारणले जुन ढङ्गले तत्कालीन प्रधानमन्त्री हुँदाखेरि केपी ओलीजीले संसद विघटन गरेर पार्टी 2-3 टुक्रा पार्नुभयो, त्यसले नेपालको कम्युनिस्ट आन्दोलनमा भयङ्कर ठुलो निराशा छाएको छ। यो कुरो केपी ओलीजी बुझ्न तयार हुनुहुन्न। नेपालको कम्युनिस्ट आन्दोलन सशक्तै हो। नेपालमा कम्युनिस्ट आन्दोलन दक्षिण एसियामा होइन संसारमै पतनको गर्तमा गइरहेको बेलामा पनि यहाँको कम्युनिस्ट आन्दोलनले एक ढङ्गले सोसियल जस्टिसमा, नेसनलिटीमा कहीँ न कहीँ खुट्टा टेकेर भए पनि आफूलाई जोगाएकै थियो। र चाहिँ झन्डै 2/3 सरकार ल्याएको त यही पार्लियामेन्टभित्रबाट हो। त्यसको विघटन भइसकेपछि म अहिले त्यसपछिका दिनहरूमा सबैभन्दा ठुलो यो देशमा निराशा अब कम्युनिस्टहरूबाट हुँदैन भन्ने छ। त्यो प्रचण्डले पाएको भोटबाट पनि देखिन्छ। प्रचण्डजीलाई कहिले चाहिँ एमाले टेकुवा दिएको थियो, कहिले काङ्ग्रेसले। यसपालि काङ्ग्रेसले टेकुवा नदिएको भए 7 देखि 9 सिटमा थान्कोमा बस्ने हो। आफ्नो क्षेत्रै छोडेर अर्को क्षेत्रमा चुनाव लड्नुपर्ने परिस्थिति। त्यसै कारणले नेपालको समग्र, म खालि एमालेको भन्दिनँ, नेपालमा समग्र नेपालको कम्युनिस्ट आन्दोलन नै के छ भने यो चाहिँ अहिले चाहिँ विघटन र यो चाहिँ उसमा ओह्रालो बाटोमा छ, एकदमै ओह्रालो बाटोमा। माओवादी केन्द्र त्यसै कारणले त हो नि तपाईँ, त्यसै कारणले त हो नि। जब वैकल्पिक शक्तिहरूको उदय नै त्यस्तै घटनाहरूबाट हुने त हो नि। काङ्ग्रेसमा निराशा, एमालेमा निराशा, तर समाज विज्ञान त अगाडि बढिरहेको छ। समाजमा झन्झन नयाँ सूचनाहरू आइरहेका छन्, युवाहरू संसारसँग जोडिएका छन्। कम्युनिस्ट पार्टीहरूले विशेष गरी आफूलाई क्याडर बेस्ड पार्टीको रूपमा उनीहरूले आफूलाई चिनाउँछन् र उनको क्याडर बेस्डको त्यो संरचना बलियो पनि छ। त्यति हुँदाहुँदै पनि सजिलै मतहरूले चोर्न सकिराखेका छन् होइन। भनेको त्यो संरचना पनि अब खुकुलो भइसकेको छ। यस्तो छ, मास बेस पार्टी मासलाई चाहिँ माससँग जोडिएको हुन्छ। मास बेस पार्टीले मासलाई अपिल गर्ने क्षमता गुमायो काङ्ग्रेस कमजोर। किनभने माससँग अपिल गर्ने शेरबहादुरजी नेता होइन, तर उहाँ मेन लिडरसिपमा हुनुहुन्छ। मास बेस पार्टीको नेता मासलाई नै एड्रेस गर्न सक्दैन कि। फेरि शेरबहादुरजी मात्रै होइन, अरू पनि कोही छैन। जो थियो ऊ चाहिँ काङ्ग्रेसको निर्णायक होइन भन्ने सन्देश जान थाल्यो। यहाँ कोही त थियो नि,
हिजो गगन थिए काठमाडौँमा एउटा युवा नेता हुँदाखेरि पनि मासलाई एड्रेस गरिरहेका त्यसैगरी हिजोको चाहिँ आमसभाहरूमा गगन थापा लगेपछि मान्छेको त्यहाँ जुलुस हुन्थ्यो। हुन्थ्यो। अब आज उनी चाहिँ कमजोर भएर या उनको नैतिक पतन भएर यो अवस्था आएको होइन नि। पार्टीको मेन लिडरसिप कमजोर हुँदा त्यसको क्षति होइन, उनको पार्टीभित्रको हैसियतको पोल खुल्यो के। महामन्त्री हुँदाखेरि पनि उनी त्यहाँ निर्णायक छैनन् भन्ने कुरा चाहिँ जनताले बुझिसकेपछि त्यो उनको चाहिँ सन्देश चाहिँ गफ मात्रै हुन थाल्यो, गफमा गएर परिणत भयो। अब भाइ माओवादीमा छ, माओवादीको भविष्य कस्तो रहला? अनि माओवादीको भविष्य त छैन, नेपालमा माओवादीको भविष्य छैन। त्यो सबभन्दा राम्रो त्यसको जानकार चाहिँ पुष्पकमल दाहालजी नै हुनुहुन्छ। माओवादीको किनभने त्यो पार्टीले पार्टी बनाउनको लागि प्रयत्नै गरे छैन। प्रचण्डजीले ठिक छ, उहाँले चाहिँ 10 वर्ष जनयुद्ध गर्नुभयो, त्यसपछि शान्ति प्रक्रियामा आउनुभयो, त्यहाँसम्म ठिक छ। त्यसको उहाँले मेवा पनि खानुभयो, लार्जेस्ट पार्टी हुनुभयो। लार्जेस्ट पार्टी हुँदा उहाँले झन्डै 30 लाख भोट जति पाउनुभएको थियो, क्यारे 27-28 लाख कति पाउनुभयो। आज 12 लाखमा चाहिँ झर्नु भएको छ। प्रचण्डजीलाई काठमाडौँ छोडेर बाहिर सङ्गठन गर्न गएको, जसरी विश्वप्रसाद कोइराला 7 सालको क्रान्तिपछि पार्टी सङ्गठनमा 4-5 वर्ष त पैदल घोडामा हिँड्नुभयो नि। तपाईँले पुष्पकमल दाहालजीलाई चाहिँ कहिले पनि यो माओवादी पार्टीको सङ्गठन निर्माणमा चाहिँ देश दौडामा मैले चाहिँ देखेको छैन, होइन। त्यसै कारणले त्यो पार्टी नै बन्न सकेको छैन। त्यो पार्टी अहिले पनि के छ भने डर धाक, अलिअलि व्यक्तित्व, हावाहुरी जस्तो पुरानो धङधङ्गी र केही हिजो पुरानो लिगेसीले बाँचिरहेको छ। त्यति मात्रै हो। कहाँ छ त्यो पार्टी? पार्टी छ कहाँ? अहिले 3टा निर्वाचनमा प्रधानमन्त्री को छ भन्दा माओवादी पार्टीको प्रधानमन्त्री। गृहमन्त्री को हो? माओवादी पार्टीको नारायण काजी श्रेष्ठ। 3 ठाउँको उपनिर्वाचनमा कहीँ पनि चाहिँ त्यो पार्टीको क्यान्डिडेटै छैन। मलाई लाग्छ संसारको चाहिँ संसदीय इतिहासमा, लोकतान्त्रिक इतिहासमा रनिङ प्राइम मिनिस्टरको उपनिर्वाचनमा उम्मेदवारै नभएको यो सायद यो पहिलो हुन सक्ला। नेपालमा यहाँ देश त धेरै पहिलो भइरहेको। अब उहाँलाई यो चुनावसँग जोडिनु पर्ने कारण चाहिँ मुलुकको प्रधानमन्त्री र गृहमन्त्री देशको चुनावसँग जोडिएकै छैन। जोडिनु पर्ने कारणै छैन नि। उहाँहरूको पार्टीको मान्छे नै छैन। खालि त्यो सत्ता टिकाउनको लागि, काङ्ग्रेसको समर्थनको सत्ता टिकाउनको लागि मात्र उहाँले चाहिँ लिप सर्भिस दिनको लागि हेलिकप्टर चढेर के अरे चितवन गए पनि तनहुँ गए पनि जानुपर्ने बाध्यता छ। हामी अन्तिममा नै आइसकेका छौँ। अब अन्तिममा एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी, उसले पनि आफूलाई अहिले विकल्प भन्न थालेको छ, यो व्यवस्थाकै विकल्प खोजिरहेको पार्टी भयो, र अर्को राष्ट्रिय स्वतन्त्र पार्टी, यो दुईवटा पार्टीको भविष्य कस्तो होला? अब हेर्नुहोस्, नेपालमा एउटा वैकल्पिक डेमोक्रेटिक पार्टीको चाहिँ जरुरत छ। किनभने नेपालमा 3-4वटा त कम्युनिस्ट पार्टी नै छन्। अझ रिजनल पार्टी पनि जोड्ने हो भने त 7-8वटा पुग्छन्। जनमोर्चा, भक्तपुरको नेमकिपा, माधव नेपालजीको चाहिँ पार्टी, 6-7वटा त कम्युनिस्ट पार्टीहरू छन् नेपालमा। अब किन हो भने लामो समय नेपाली काङ्ग्रेसको कारणले नै होला अर्को डेमोक्रेटिक पार्टीको उद्भव हुन सकेको थिएन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि कम्युनिस्ट ब्याकग्राउन्ड नभइकन प्रोफेसनल्सहरूले चलाएको र चलाउन खोजेको पार्टीको रूपमा यो आइरहेको छ। यो नेपालको लोकतन्त्रको लागि सुखद सङ्केत म यसमा देख्दछु। त्यसै कारणले यो लोकतान्त्रिक पार्टी, अब काङ्ग्रेस लोकतान्त्रिक पार्टी कमजोर भयो भने वैकल्पिक लोकतान्त्रिक पार्टी आइरहँदाखेरि यो देशको डेमोक्रेसीलाई बचाउने चाहिँ या सुरक्षित गर्नको लागि एउटा वैकल्पिक पार्टी चाहिन्छ। त्यसको भविष्य छ, त्यसको भविष्य हुनुपर्छ। त्यो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी बन्न सक्ला? जस्तो अहिलेसम्मको उसको प्रवृत्ति हेर्दा स्वतन्त्र पार्टीलाई ऊ अलिकति बढी लोकप्रियतावादमा आधारित पार्टी जस्तो देखिन्छ, र त्यहाँ पनि सिङ्गल म्यानसिप छ। एक्ज्याक्टली त्यहाँ रवि लामिछानेको सिङ्गल म्यानसिप झन् एमालेमा केपीलीको जस्तै देखिन्छ। उहाँ सरकारबाट बाँधिँदाखेरि सबलाई बाहिर हुने, उहाँलाई चाहिँ मन्त्री नहुँदाखेरि अरूलाई किन मन्त्री बनाउने भन्ने जस्तो देखिन्छ अहिलेसम्म हेर्दाखेरि। त्यो पार्टी लोकतान्त्रिक पनि हुन्छ कि लोकप्रियतावादी मात्रै हुने सम्भावना बढी देखिन्छ? होइन, अब त्यो पार्टीको भविष्यको बारेमा अहिले हतार पनि होला, अहिले हतार होला, किन भर्खर आएको 5-6 महिना भयो। तर पार्टी फर्मेसनको स्टेजमा चाहिँ एकैजना मान्छेले त्यसलाई ड्राइभ गर्ने हो। नेपाली काङ्ग्रेस जुन बेला पार्टी फर्मेसन थियो त्यो बेला विश्वप्रसाद कोइरालाले नै ड्राइभ गरेको हो। उहाँसँग टिम राम्रो थियो, त्यसै कारणले त्यसले यहाँसम्मको यात्रा गर्यो। नभए चाहिँ आइडियामा बिपी कोइराला, होइन, सङ्गठनमा बिपी कोइराला, अन्तर्राष्ट्रिय सम्बन्धमा बिपी कोइराला। हेर्नु न, नेपाली काङ्ग्रेसको इतिहासै हेर्नु न। शेरबहादुरजीको चाहिँ ले त त्यही विरासत बोकेर चाहिँ 5 पल्ट प्राइम मिनिस्टर हुनुभएको हो नि, होइन। उहाँको आफ्नो सङ्घर्ष देन कन्ट्रिब्युसन छ। त्यसलाई म त्यो इतिहासको त्यो कालखण्डलाई म उहाँको एप्रिसिएटै गर्छु।
तर के छ भने अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ यो पनि ठिक त्यही स्टेजमा छ जुन स्टेजमा चाहिँ बिपी कोइरालाले पार्टीलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टी यो लोकप्रियतावादीमा छ कि या यो चाहिँ के छ भन्दाखेरि चाहिँ भोलि पतन हुन्छ कि भन्ने कुराको लागि या अस्तिको उसको त्यो 20-22 सिटको जित चाहिँ फ्लिक हो कि या साँच्चै त्यो सस्टेन गर्छ कि यो सबै कुराहरूको चाहिँ छिनोफानो चाहिँ अबको 3 दिनपछिको इन्टरभ्यू तपाईँसँग चाहिँ के लिने मौका पाइयो भने यो निर्वाचन परिणामले फेरि चितवन र चाहिँ तनहुँ एउटा नेपालको राष्ट्रिय राजनीतिको क्रस रोडमा छ। अगर त्यहाँ यो नयाँ र पुरानोको द्वन्द्व त्यहाँ फेरि देखिन्छ। मैले फेरि भने नयाँपट्टि चाहिँ जनताको रुझान छ कि पुरानो मूलधारको राजनीतिक पार्टीपट्टि छ भने चाहिँ नेपाली मतदाताको ट्रेन्ड पुरानोतिर छ वा नयाँतिर भन्ने जनमतसँगै मान्न मिल्छ नि यसलाई? यो मिनी जनमतसँगै हो। यो गम्भीर छ। यो मिनी जनमतसँग्रह हो। अब निर्वाचनको यो मुखमा नभएको भए म तपाईँलाई थप व्याख्या गर्थेँ। यस्तो संसारका कैयन देशका उदाहरण दिएर यसै गरी पार्टी बिल्डअप भएको छ भनेर भन्न सकिन्थ्यो। त्यो अर्कोमा भनौँला होइन। अहिले खालि यति मात्रै के भनौँ भने च्यालेन्ज चाहिँ अगाडि आएको छ नेपालको मूलधारका राजनीतिक पार्टीहरूलाई। खालि यिनीहरूलाई मात्रै होइन, सक्सेसलाई ह्यान्डल गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी थुप्रै खेलाडी पनि, कलाकार पनि, राजनीतिक पार्टी पनि, बिजनेस हाउसहरू पनि आफ्नो चाहिँ त्यो सर्ट टर्ममा आएको सक्सेसलाई ह्यान्डल गर्न नसकेर पतन पनि भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि यो च्यालेन्ज छ। सक्सेसलाई ह्यान्डल गर्ने कुरा सजिलो होइन नि। सक्सेस धेरै चाँडै फेलियरमा चाहिँ टर्न हुन्छ। त त्यो पनि चाहिँ त्यो चुनौती चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जुन अहिले पछिल्लो फेक चाहिँ नयाँ लिडरसिप त्यहाँ आएको छ, नयाँ लिडरसिप आउने बित्तिकै त्यो पार्टीमा एक खालको चाहिँ चहल पहल र अक्सिजन आएको थियो नि। त्यो देखिएको थियो नि। कमल लिडरसिपमा हुँदाको राप्रपा र राजेन्द्र लिङ्गन आइसके पछाडि के हो त्यो भन्दा त्यहाँभित्र पनि नयाँ र पुरानोको बिचमा द्वन्द्व भयो होइन। अब पुरानो लिडरसिप एकदमै सुस्त भारदारी खालि चाहिँ पुरानो लिग्यासी मात्रै बोक्ने खालको थियो। करप्ट पनि थियो भनिन्छ होइन। अब थाहा छैन करप्सनको बारेमा। तर नयाँ लिडरसिप लिङ्गदेन एउटा सामान्य मान्छे आउने बित्तिकै त त्यो पार्टीमा केही न केही चहल पहल आएन यहाँ। त त्यो कुरो चाहिँ मूलधारको पार्टी माओवादी, काङ्ग्रेस र एमाले त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पनि शिक्षा लिन सकेका छैनन्। शिक्षा लिने ठाउँ त आँखा अगाडि छ नि। नयाँ पार्टीको रूपमा आएको राष्ट्रिय स्वतन्त्र पार्टी होइन, उसले न उसँग दर्शन छ, न विचार छ, न चाहिँ कुनै किसिमको उसँग पोलिटिकल भ्यालु छ, प्रिन्सिपल छ, केही पनि छैन। खालि गभर्नेन्स राम्रो गर्नुपर्छ होइन, गभर्नेन्स चाहिँ राम्रो गर्नुपर्छ भन्ने छ। त्यति भन्दा पनि मान्छेले भोट पाउँदो रहेछन् नि होइन। गभर्नेन्स ठिक भएन हिजो भनेर चाहिँ टेलिभिजनमा कराएर चाहिँ रवि लामी छानेले आज यति चाहिँ राजनीतिक हैसियत प्राप्त गरे भने त्यसलाई त कम आँक्न मिल्दैन नि। आखिरमा त्यो भोट पनि त त्यही नेपाली जनताकै 12 लाखको भोट हो नि। अनि माओवादीले पाएको भोट चाहिँ 13 लाख चाहिँ एकदम चाहिँ क्वालिटीको, रवि लामी छानेले पाएको 12 लाख भोट चाहिँ खराब भन्न मिल्छ? काङ्ग्रेसले पाएको 27 लाख भोट चाहिँ राम्रो होइन। त्यसै कारणले त्यो 12 लाख भोट त नेपाली जनताको सम्मानित भोट हो नि होइन। मैले खराब भन्नुला ल एकछिनलाई, कामै नलाग्ने रवि लामी छानेसँग न राजनीतिक आइडियोलोजी छ, न इतिहास छ, न सङ्घर्ष छ, न कथा छ, न व्यथा छ। मैले भन्नु लाग्यो ल, मैले भनेर के गर्ने 12 लाखले भोट दिएका छन् आइसकेका छ। अनि त्यति पनि नबुझ्ने चाहिँ यो के हो भन्ने अनेक किसिमको कन्सपिरेसी थ्योरी चाहिँ क्रिएट गर्ने। अनि त्यही गर्दै कोमिन्ताङ पार्टी चाहिँ मेनल्यान्ड चाइनाबाट भागेर चाहिँ आज ताइवान पुग्नु पर्यो होइन। त्यही गनगन र कुरा गर्दै यो बिजेपी भनेको राइटिस्ट पार्टी हो, यसले हिन्दुता भन्छ, यसले यो काम लाग्दैन भन्दा इन्डियन नेसनल कङ्ग्रेस आज यो हालतमा छ। त यो गनगन गरेर बस्छन् कि यी पुराना पार्टीहरूले यो आइरहेको चुनौतीलाई चाहिँ नयाँ ढङ्गले नयाँ विचारबाट आफूलाई परिमार्जित गर्छन्। यिनीहरूलाई गाली नै गर्नु पर्दैन नि। किन रवि लामी छानेलाई या सोलिमलाई गाली गर्नुपर्छ? के पर्दैन नि। आफ्नो पार्टी सुधार्ने बित्तिकै यो पार्टी सिद्धिन्छ भन्ने कुराको ज्ञान छैन कि। आफ्नो पार्टीमा नयाँ अक्सिजन ल्याउने, नयाँ विचार, नयाँ आइडिया ल्याए पो अनि त्यहाँबाट चाहिँ युवाहरू पनि जोडिन्छन्। भोटे तालचाल लगाएर राखेको छ होइन। यस्तो पनि के हुन्छ, अहिले नै चाहिँ अब प्रचण्डजी प्राइम मिनिस्टर रे, त्यसपछि माधव नेपाल रे, त्यसपछि चाहिँ शेरबहादुर देउपा रे। अब यस्तो इक्वेसनलाई अहिलेको युवाहरू यसमा कहाँ छन्? यिनीहरूले के गर्छन् भन्ने प्रेडिक्सन त सबैलाई थाहा छ। सरकारमा भएका मन्त्रीहरूको अनुहार हेर्दा पनि अहिलेको युवाले कति
त्यसलाई चाहिँ एक्सेप्ट गरिराखेका छन्। मैले यस्तो कुनै देश हुन्छ कहाँ छ त? इन्डियामा छ त अहिले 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 यो त्यसपछि यो भन्ने। यहाँ त विचित्र खालको हुन्छ। यो त लाजै मर्दो कुरा भइरहेको छ नि होइन। त्यसै कारणले यिनीहरूले लाज मर्दो कुरा गर्न छोड्यो भने त आफै आत्तिनु पर्दैन। मनोवैज्ञानिक त्रासमा जुन हामीले सुरु गऱ्यौँ सबै अहिले मनोवैज्ञानिक वार भइरहेको छ। यो मनोवैज्ञानिक वारलाई चाहिँ अब मनोविश्लेषण गर्ने बिपी कोइरालाको पार्टीले त ठ्याम्मै बुझेको छैन होइन। उहाँ नेपालको साहित्यमा मनोविश्लेषण गर्ने झन्डै पहिलो कवि साहित्यकार भनेर चिनिनुहुन्छ होइन। राजनीतिलाई पनि उहाँले धेरै किसिमले मनोविश्लेषण गर्नुभएको थियो। अब ठिक भनौँ बेठिक भनौँ नेपालको यो लोकतान्त्रिक पार्टी ग्रान्ड ओल्ड पार्टीको म यसो हेर्दाखेरि चाहिँ अगाडिका दिनहरूमा चाहिँ यसको स्टक अफ लिडरसिपले मान्छेले पनि सङ्केत गर्छ क्या यो पार्टीमा यसको भविष्य के होला भनेर। केही आशा लाग्दा युवाहरू छन् नभएका होइनन्, केही आशा लाग्दा मान्छेहरू पनि छन्। तर अब तिनीहरू निर्णायक छैनन् भने तिनीहरू निर्णायक हुने दिन आउनुभन्दा पहिल्यै अर्कोले चाहिँ यो देशको राजनीति यो समाज यहाँको नेपाली जनताको मन मस्तिष्कमा चाहिँ आफूलाई स्थापित गरायो भने यी पुरानो पार्टीहरूले चाहिँ आफूलाई करेक्सन गर्न ढिला भइसकेको होइन, आफूलाई त्यो चुकचुक गर्नु बाहेक विकल्प हुँदैन। हाम्रो समय पनि करिब करिब सकिएको छ। अन्तिममा अहिलेको नेपाली समाजमा एक खालको निराशा चरम देखिन्छ। केही भएन, गर्न सकेनन्, पटक पटक अवसर हामीले दिएकै हो भन्ने निराशा छ भने एकातिर यिनले पो केही गर्छन् कि भन्ने एउटा आशा पनि छ। नेपाली समाज कतै कुनै साहित्यकारले भने जस्तो एउटा चाहिँ नायकको खोजीमा पनि देखिन्छ। यो अवस्थामा कार्यक्रम अन्तिममा के भन्न चाहनुहुन्छ? होइन, केही पनि भएन यो पनि एकदमै ज्यादै चाहिँ नेगेटिभ कुरा भयो होइन। मैले यसपालिको नेसनल सेन्ससको रिपोर्टहरू हेरेँ। सामाजिक विकासको क्षेत्रमा थुप्रै कामहरू नेपालले चाहिँ राम्रो गरेको छ। त्यही राम्रो गरेको कारणले गर्दा यसले अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाएको छ। मान्छेको जीवनको आयु नै अहिले 72-73 वर्ष नेपाल जस्तो देशको हुनु भनेको यो मतलब भनौँ न यो सर्ट पिरियडमा धेरै राम्रो हो। यस्तै स्वास्थ्यमा शिक्षामा सबै कुरा खराब भएको छ, म यो पनि मान्दिनँ। नेपालले धेरै कुराहरूको उपलब्धि हासिल गरेको छ। अब एउटै कुराले म भनिदिन्छु, अहिले नेपालमा लोड सेडिङबाट चाहिँ अधिकांश, सबै त होइन, अधिकांश नेपाली मुक्त भएका छन्। भोलिको दिनमा त्यो चाहिँ नेपाल चाहिँ अब बिजुली निर्यात गर्ने देश भयो भने त्यो अस्तिको जुन चाहिँ अत्यन्तै ठुलो पीडाबाट गुज्रिएको कारणले गर्दा बिजुलीमा या ऊर्जा उत्पादनमा सारा मानिसहरूको ध्यान गयो र आज चाहिँ प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टर, अन्तर्राष्ट्रिय सेक्टरले ऊर्जा उत्पादन गरेको छ। अहिले जसरी हामी यो पेन फिल गर्दैछौँ नि, नेपालको गभर्नेन्स भएन, करप्सन भयो, डेलिभरी भएन होइन, नेपालका राजनीतिज्ञहरू चाहिँ अत्यन्तै बेइमान भए, थोत्रा भए भन्दछौँ नि, यो पेनबाट एउटा नयाँ प्रकाश चाहिँ निस्किन्छ। यो त्यो आशा लाग्दो ठाउँ त्यो हुन्छ। हरेक चाहिँ अन्धकारबाट चाहिँ जाने यात्रा चाहिँ प्रकाशमै हो। तर नेपालमा अब त्यो प्रकाश चाहिँ धेरैलाई के लाग्छ भने अहिले काङ्ग्रेस र एमालेबाटै आओस् भन्ने लाग्छ। त्यो आइडिया पनि हुन्छ। उज्यालो छर्ने काम चाहिएको समाजमा, जनतामा, अन्तर्राष्ट्रिय समुदायमा नेपाल एउटा उज्यालो देश भयो, प्रकाशमय छ भनेर। तर अब नयाँले आएर गर्छ भने पनि त्यसलाई टाउको दुखाउनु पर्दैन। देशभन्दा तपाईँको मेरो सबैको चाहिँ घर परिवारमा उज्यालो आउँछ, त्यसलाई पनि टाउको दुखाउनु पर्ने म केही कारण देख्दिनँ। त आशा लाग्दो चाहिँ किरणहरू प्रशस्तै छ। यो हाम्रो समय सकिएको छ। धन्यवाद। यहाँले भने जस्तो कतै कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भनेको जस्तो नेपाली नागरिकहरूले देखिराखेको कालो बादलमा पनि त्यस्तै चाँदीको घेरा देख्न पाइयोस्। त्यो जसले ल्याओस्, परम्परागत दलले ल्याउन्, नयाँले ल्याउन्, आखिर जनतालाई त चाँदीको घेरा चाहिएको छ, प्रकाश चाहिएको छ। यसमा एक सेन्टेन्स भन्ने छुट दिनुभयो भने संसारमा सबभन्दा ठुलो द्वन्द्व केमा हो अरे भने जब चाहिँ पुँजीवाद आयो त्यसमा एडम स्मिथले त्यसमा चाहिँ प्रकाश देखे अरे। कार्ल मार्क्सले चाहिँ त्यो पुँजीवादमा चाहिँ काल रात्रि नै काल रात्रि देखे अरे क्या। त्यो दुईटाको द्वन्द्वबाट चाहिँ यो संसार चाहिँ झन्डै 300-350 वर्ष चाहिँ 200-300 वर्षदेखि त्यो द्वन्द्वमा थियो। नेपालमा अब विभिन्न वाद र विवादहरूको चाहिँ झन्डै अन्त जस्तो भएको छ। त कम्युनिस्ट त काङ्ग्रेस भन्दा पानी बाराबार गर्ने दिन गएको छ। त्योभन्दा छुट्टिएर केही पार्टीहरू फेरि आउन खोजिरहेका छन्। सबभन्दा ठुलो के छ भन्दाखेरि चाहिँ राजनीतिमा चाहिँ विचारको नयाँ द्वन्द्वहरू अहिले संसारमा पनि सुरु भएको छ, नेपालमा पनि सुरु हुनु खोजिरहेको छ। संसारमा चलेको हावै यहाँ पनि आउने हो। त्यसै कारणले त्यो हावा सकारात्मक रूपमा जाओस् र नेपालको समृद्धिको यात्रामा अब नेपालका युवाहरूलाई प्रयोग नगरिकन देश बन्दैन। अब मलेसिया बनाउन नेपालका युवा गएको छन्,
मध्यपूर्व बनाउन गएको छन्, कतार बनाउन गएको छन् भने नेपालै बनाउनको लागि जसले चाहिँ मेहनत त्यो आइडिया त्यो भ्यालु ल्याउँछ त्यसलाई चाहिँ के छ भने नेपालको राजनीतिक चाबी चाहिँ सुम्पिदिए हुन्छ। हस्, धन्यवाद। दर्शकवृन्द, आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। हामीले नेपालको पछिल्लो राजनीतिक ट्रेन्डका बारेमा केही समीक्षा, केही राजनीतिक दलहरूभित्रको चर्चा परिचर्चा र केही सकारात्मक सन्देशसहित हामीले कार्यक्रमलाई समापन गऱ्यौँ। पक्कै पनि कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै नेपालमा केही नभएको पनि होइन। पछिल्ला केही अध्ययनहरूले, केही सर्वेक्षणहरूले पनि केही सकारात्मक सङ्केतहरू देखाएका छन्। सकारात्मक हुनु नै एउटा राम्रो विकल्प पनि हो मानिसका लागि पनि, किनभने निराशाले मानिसहरूलाई गलत बाटोमा डोर्याउँछ। आजका लागि फेस टु फेसको समय सकिएको छ। आजका मेरा अतिथि विश्लेषक पुरन्दन आचार्य सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।